हेलो एभ्रीवान, नमस्ते। वेलकम टु लक्ष्मी तिवारी युट्युब च्यानल। आज चाहिँ मैले हजुरहरूको लागि एकदमै नयाँ रेसिपी लिएर आएको छु। यो चाहिँ काँडे जलुको भन्दो रहेछ यसलाई चाहिँ। यो चाहिँ जङ्गलमा पाइन्छ अरे। यसको साग जस्तै हुन्छ यो, र पकाउने पनि त्यसरी नै हो। हेर्नु त, यसलाई चाहिँ मैले यसरी मजाले भाँचेर केलाउँदैछु। र यसरी भाँचिसकेपछि चाहिँ हेर्नु त यस्तो हुन्छ। र अब यसलाई चाहिँ राम्रोसँग पखाल्नु पर्ने हुन्छ। मैले चाहिँ यसलाई पखाल्न गइरहेको छु। यसलाई चाहिँ मैले चार पाँचचोटि जति राम्रोसँग पखाल्दैछु। यसरी पखाल्दै अर्को भाँडामा राख्दै गर्नुपर्ने हुन्छ। र फेरि पनि यसलाई पखाल्ने राम्रोसँग। हुन त यसको पात चाहिँ मेवाको पात जस्तो हुँदो रहेछ लगभग। अब चाहिँ मैले यहाँ कराही बसालेँ र तेल राख्न जाँदैछु। मेथी राखेँ तेल तातिसकेको हुनाले। अब थोरै जिरा पनि राख्दैछु। र यो लसुनको मसिनो गरेर काटेको लसुनको टुक्रा पनि राखेँ। अब लसुन चाहिँ लगभग ब्राउन भइसक्यो। मैले चाहिँ आलुलाई काटेको चाहिँ आलु राखेँ। र अब आलुलाई चाहिँ एकदम राम्रोसँग चलाएर एकछिन चाहिँ राम्रोसँग भुट्दैछु। आलु चाहिँ राम्रोसँग भुटिसक्यो। अब चाहिँ मैले यसमा त्यही केलाएर राखेको काँडे जलुको चाहिँ राख्न जाँदैछु। थोरै बेसार अनि नुन राखेँ। अब यो काँडे जलुको कलर पनि राख्छौँ। अब यसरी राखिसकेको छ, यसलाई राम्रोसँग चलाउनु पर्ने हुन्छ। यसलाई चाहिँ मैले राम्रोसँग चलाउँदै पकाउँदैछु। यसरी हुन्छ। एकछिनमा यसलाई चाहिँ चलाउँदै भुट्नु पर्ने, पकाउनु पर्ने हुन्छ राम्रोसँग। फेरि हामीले एकदम राम्रोसँग चलाउँछौँ। यसलाई चाहिँ फेरि पनि राम्रोसँग चलाउनु। एक चम्चा चाहिँ जिरा र धनियाँको धुलो राख्दैछु। र यसलाई पनि राम्रोसँग चलाउनु।
यो काँडे जलको चाहिँ हाम्रो हेल्थको लागि एकदमै राम्रो हुन्छ भन्ने गरिन्छ र यो चाहिँ स्वादमा तितो तितो हुन्छ हल्का त्यस एकदम छुट्टै स्वाद हुन्छ हल्का तितो तितो खालको यसलाई चाहिँ मैले अब एकछिन छोपेर पकाएँ होइन त अब यसलाई फेरि एकचोटि राम्रोसँग चलाउने मैले चाहिँ यसलाई गोलभेडा राखेँ दुइटा र त्यसपछि छोपेर पकाएको छु अब चाहिँ यो लगभग पाक्न लागिसकेको छ हाम्रो हेर्नु त अब चाहिँ यो लगभग पाक्न लाग्यो र अघि नुन थोरै राखेको थिएँ त्यही भएर मैले फेरि अलिकति नुन थप्दैछु नुन चाहिँ हजुरहरूले आफ्नो स्वादअनुसार राख्न सक्नुहुन्छ र यसलाई राम्रोसँग चलाउने र एकैछिन छोपेर पकाउने हेर्नु त अब चाहिँ हाम्रो यो काँडे जलको चाहिँ पाकेर तयार भइसक्यो हजुरहरूले पनि यसरी नै बनाएर खानु होला भन्न चाहन्छु यो चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ त्यसैले हजुरहरू पनि राम्रो पकाएर खानु होला भन्न चाहन्छु मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु हवस् त नमस्ते बाई